बोलेको चाहिँ मेरो सुविधाबाट जनतालाई सुविधा दिने म जनताको सेवक हो होइन योजना त के हो यो अहिले हाम्रो वार्ड भनेको तपाईँलाई थाहै छ कस्तो यो अरू वार्डभन्दा पनि फरक वार्ड हो यो वार्डमा भनेको अब तपाईँलाई हामी म जुन जुन दिनदेखि चुनाव जितेर आएको छु त्यो दिनदेखि मैले टाइम यो दसदेखि टाइम पाँच बजेसम्म दुई बजेसम्म मात्रै अब कसैको काम भएपछि आइदिने हो काम गरिदिने हो अनि अहिले यो जुन यो अहिले तपाईँलाई हेर् अहिले तपाईँकै अगाडिमा हेर्नुभयो एउटा मान्छे आउनुभयो अब वाडाबाट त के दिन मिलेन अब खुट्टा माछ्यो भन्छ यो भयो भन्छ होइन अब उहाँलाई मैले आफ्नै गोजीबाट साथीभाइको सहयोग मागेर उहाँलाई हेल्प गरिदिने हो अहिले अब यो बजेटको कुरा हो रात अहिले महानगरपालिकाले जम्मा हामीलाई 2 करोड 7 लाख रुपियाँ वाडालाई दिनुभएछ नगरपालिकाले पनि हालिदिनुभएछ प्रदेश सरकार मान्ने केदार कार्कीले पनि हाल्नुभएछ यहाँ अरू पनि मैले पहल गरेर यो नहरको बाटो अहिले पिच यहाँ झर्नासम्म मात्रै थियो अनि अहिले 500 मिटरसम्म अहिले हामी मैले पहल गरेर यो बाटो बनाइदिएको छु अब पिच हुने भयो उहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाकिमजीलाई हेर्नुहोस् म अब अहिले तपाईँलाई शिक्षा सदनमा पनि पैसा हालिदिएको छु शिक्षा सदनमा अहिले तपाईँलाई 9 लाख रुपियाँ हालिदिएको छु अहिले हजुरलाई यहाँ बनपुरा स्कुलमा तपाईँलाई कति वर्षदेखि छैन 3 वर्षदेखि बिजुली थिएन त्यहाँ मेरै पहलमा बिजुलीको मिटर लगाए हामी अनि तपाईँलाई अहिले महिलाहरूलाई बाथरुम पनि थिएन अनि मैले यो वाडाबाट 5 लाख रुपियाँ हालिदिएको छु त्यहाँ अनि अब बालमिक बच्चाहरूलाई पढाउने मैले के गर्नुपर्छ म गर्छु हेर्नु यो मलाई जसले यहाँ महानगरपालिकाको 6 नम्बर वार्डको मलाई वार्ड अध्यक्ष जुन बनाएको छ मलाई घरमा बस्न बनाएको होइन मलाई फिल्डमा काम गर्न बनाएको हो म फिल्डमा काम गर्छु जनतालाई दुःख दिन्न म यो 5 वर्ष म वाडालाई चेन्ज गरेर पठाउँछु तपाईँलाई थाहा छ म भाषण चुनावको भन्दा अगाडि मैले एउटा कुरा भनेको थिएँ तपाईँहरूलाई म चुनाव जितेर गएपछि म यहाँ जुन लेखन दासले निवेदन जुन लिख छ त्यो 200, 400, 500 हजार रुपियाँ लिन्छ त्यो बन्द गर्छु त्यो बन्द छ अहिले तपाईँलाई मेरो सुविधा जुन आउँदैछ त्यो सुविधाबाट यहाँ लेखन दास बसिरहेछ कसैलाई 1 रुपियाँ लाग्दैन हो जो मान्छे यहाँ म यो मिडियाको अगाडिमा भनिरहेछु यहाँ पब्लिकले पनि मान्छेहरूलाई पैसा नदियोस् उहाँको आदत नबिगार्नुहोस् तपाईँलाई हाम्रै कर्मचारी होस् या कसैले होस् पैसा मागे मलाई आएर भन्नुहोस् उहाँलाई कारवाही हुन्छ एउटा सानो कुरा मैले जोड्न छ है जस्तो लेखन दासको कुरा गर्दै हुन्छ नि जस्तो कस्तो तपाईँले आफ्नो स्यालेरीबाट तलबाट छुट्याउनु भएको छ मेरो तल मेरैबाट मलाई जति सुविधा आउँछ त्यहाँबाट दुईजना अहिले लेखन दास बसिरहेको छ दुईजना भनेपछि तपाईँकै माता मेरैबाट वाडाबाट कुनै पनि होइन यो मलाई जुन मलाई सुविधा जुन आएको छ सरकारले मलाई जुन सुविधा दिएको छ मैले भाषणमा पनि त्यही बोलेको थिएँ मेरो सुविधाबाट जनतालाई सुविधा दिने हो म जनताको सेवक हो म शासन गर्न आएको होइन